Hello, I am Namaste from Germany. This is me, Sandeep, from Nepali student in Germany. In this video, I am going to talk to you about what I am going to do. In Germany, I am going to fail in the exam. I am going to talk to you about what I am going to do. I am going to talk to you about this video. First of all, in Germany, I am going to talk to you about the exam. I am going to talk to you about the test. I am going to talk to you about the test. I am going to talk to you about the student. I am going to talk to you about the entrance exam group. उहाँहरूले त्यो एक्जाम पास गरिसकेपछि स्टुडेन्ट ग्रुपको लागि चाहिँ आफ्नो क्लासमा आफ्नो करियर स्टडी करियर तयार गर्न सुरु गर्न सक्नुहुन्छ. अब आफ्नो आमा टेस्टमा के हुन्छ त भन्ने कुराहरू आउँछ. जर्मनीमा नर्मली कुरा गर्ने हो भने एम कोर्स, जी कोर्स, डब्लु कोर्स, टी कोर्स जस्ता चाहिँ विभिन्न प्रकारका कोर्सहरूमा रिलेटेड चाहिँ स्टुडेन्ट ग्रुपको क्लासहरू हुने गर्दछ. हाम्रो नेपालमा रहेको प्लस टूको एजुकेसन चाहिँ जर्मनीमा आइसकेपछि यहाँको रिक्वायरमेन्टसँग अलिकति फुलफिल हुँदैन. त्यसको लागि एक वर्षको फाउन्डेसन कोर्स जसलाई स्टुडेन्ट क्लिक पनि भनेर भन्ने गरिन्छ त्यो गर्नुपर्ने हुन्छ. त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नोमा त्यसको एक्जाम दिनुपर्ने हुन्छ. कतिपय युनिभर्सिटीमा चाहिँ जर्मन मात्र ल्याङ्ग्वेजमा र कतिपय युनिभर्सिटीमा चाहिँ जर्मन प्लस म्याथमेटिक्स दुइटैको लागि चाहिँ हामीले दिनुपर्ने हुन्छ. एम कोर्स भनेको चाहिँ के हो त. एम कोर्स भनेको चाहिँ नर्मल्ली हामीले मेडिसिन फिल्डहरूको लागि पढ्नको लागि चाहिँ दिने कोर्सहरू हुन्छ. टी कोर्स भन्नाले चाहिँ टेक्निकल कोर्स भनेर बुझ्ने गर्छौँ. टेक्निकल कोर्समा चाहिँ इन्जिनियरिङ सम्बन्धी रिलेटेड कोर्सहरू हामीले गर्छौँ र डब्लु कोर्स चाहिँ हाम्रो इकोनोमिक सम्बन्धी रिलेटेड कोर्सहरू हुन्छ. जी कोर्स र त्यस्तै अरू पनि धेरै प्रकारको कोर्सहरू छ. स्पेसली आफ्नो टेस्टको लागि चाहिँ जर्मन कोर्सको लागि सोधिने कुराहरू भनेको चाहिँ म्युचर लुका भन्ने एउटा बुक हुन्छ. त्यो बुक अनुसार पढेर पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ. र म्याथमेटिक्समा सोधिने भनेको चाहिँ बेसिक म्याथमेटिक्स नै सोध्ने हो. हामीले हाम्रो प्लस लेभलसम्म पढेका म्याथमेटिक्सहरूलाई नै आधार मानेर चाहिँ क्वेसनहरू सोध्ने गरिन्छ भने जर्मनको लागि चाहिँ कम्तीमा पनि B1 B2 लेभल अनुसारको पुग्न सक्ने किसिमको चाहिँ जर्मनमा चाहिँ केही टेस्ट हुने गर्दछ जसलाई सी टेस्ट पनि भनेर भन्ने गर्छौँ. र त्यति दुइटा कम्प्लिट गरिसकेपछि हाम्रो स्टुडेन्ट कुलिकको यात्रा सुरु हुन्छ. स्टार्टिङमा नै मेरो भिडियोमा आएको केही कमेन्टहरूमा के कुरा उल्लेख गरिएको छ भने यदि एक्जाम फेल भयो भने चाहिँ के हुन्छ त्यसको कन्सिक्वेन्सेसहरूको बारेमा चाहिँ बताइदिनुहोस् न भनेर भनेको कुराहरू चाहिँ मैले देखिरहेको थिएँ. यसमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँले आफ्नोमा टेस्ट पहिलोपटकमा तपाईँ फेल हुनुभयो भने चाहिँ के हुन्छ त. यदि पहिलोपटकमा फेल हुनुभयो भने दुई वर्षसम्मको अवधिमा तपाईँ कुनै एउटा युनिभर्सिटीमा चाहिँ आफ्नोमा टेस्ट जोइन गरेर स्टुडेन्ट कुलीको लागि जोइन भइसकेको हुनुपर्नेछ. दुई वर्षको टाइमसम्ममा यदि जोइन हुन सक्नु भएन भने अरू कुनै अप्सनहरू खोज्नुपर्ने स्थिति आउन सक्छ र अति नै वर्स्ट कन्डिसनमा तपाईँलाई देश फिर्ता गर्न सक्ने पनि स्थिति रहन्छ. तर यहाँ आइसकेपछि प्रायः कमै मात्र स्टुडेन्ट कुलीको लागि आउने स्टुडेन्टहरू चाहिँ देश फिर्ता भएको मैले देखेको छु. किनभने स्टुडेन्टहरूले कुनै पनि प्रकारको अब म्यारिज गरेर हुन्छ कि अथवा युरोपको अरू कुनै देशहरू गएर हुन्छ युरोपमा नै बसिरहेको नै मैले पाइरहेको छु. तर नेपालबाट नै कस्तो मानसिकता बनाएर आउनु पऱ्यो भने म पहिलोपटकको एक्जाममा नै म पास हुने छु र स्टुडेन्ट कुलिक पढ्नेछु भन्ने किसिमको चाहिँ मेन्टालिटी बनाएर आउनु होला. र नयाँ आउने भाइ बहिनीहरूको लागि स्टुडेन्ट कुलिकको लागि आउने भाइ बहिनीहरूको लागि धेरै धेरै मेरो शुभकामना पनि छ. अब यसपछि रह्यो स्टुडेन्ट कुलिकको कुरा. स्टुडेन्ट कुलिकमा तपाईँले रेगुलर एक वर्षको कोर्स गरिसकेपछि स्टुडेन्ट कुलिकमा आफ्नो पाएको मार्क्स हो आफ्नो ग्रेड अनुसारको चाहिँ राम्रो ग्रेड आएको छ भने त्यही राम्रो अनुसारको युनिभर्सिटीमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भने यदि ग्रेड नराम्रो आएको छ भने वेटिङ लिस्टमा बस्नुपर्ने स्थिति आउन सक्छ अथवा अन्य कुनै फिल्डमा पनि तपाईँहरू जानुपर्ने स्थिति आउन सक्छ. सबैभन्दा ठुलो कुरा भनेको के हो भने स्टुडेन्ट कुलिगमा चाहिँ हामीले रेगुलरली राम्रोसँग नै पढ्ने कारणले गर्दाखेरि अलिकति प्रेसरमा पनि पढ्ने कारणले गर्दाखेरि मार्क्स चाहिँ प्रायः स्टुडेन्टहरूको राम्रो नै आउँछ. र जर्मनको ग्रेडिङ सिस्टम अनुसार 1 मार्क्स भनेको चाहिँ एकदम राम्रो बेस्ट हो एक्सिलेन्ट मार्क्सहरू चाहिँ अनि 5 मार्क्सलाई चाहिँ हामीले फेल मार्क भनेर भन्छौँ. र राम्रो भनेको चाहिँ कम्तीमा पनि 1 र 2 चाहिँ हामीले ल्याउन सक्यौँ भने हामीले चाहेको अनुसारको कोर्सहरू हामीले पढ्न सक्छौँ. यो रह्यो स्टुडेन्ट कुलिगको कुरा. अब हामी केही कुरा गरौँ. स्टुडेन्ट कुलिक कम्प्लिट गरिसकेपछि हामीले विभिन्न वेहरूबाट चाहिँ साथीहरूको सजेसनबाट त्यसपछि गएर आफैले पनि रिसर्च गरिसकेका हुन्छौँ. स्टुडेन्ट कुलिक पढ्ने टाइमसम्म धेरै कुराहरू हामीले ज्ञान पाइसकेका हुन्छौँ. त्यो कुराले गर्दाखेरि हामी युनिभर्सिटी पनि हामी जोइन गर्ने तर्खरमा रहन्छौँ र जोइन पनि हुन्छौँ. र युनिभर्सिटी जोइन भइसकेपछि यदि तपाईँ फेल हुनुभयो भने चाहिँ कस्तो प्रकारको असर हुन्छ त यो चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो. र यसमा म तपाईँलाई के भन्न चाहन्छु भने जर्मनको कुनै पनि युनिभर्सिटीमा तपाईँहरू युनिभर्सिटीमा होस् अथवा होकसुलेमा होस् कुनै पनि प्रकारको चाहिँ डिग्री प्रोग्रामको लागि अब तपाईँ ब्याचलरको लागि जोइन भइसकेको स्थिति छ भने पर्टिकुलर सब्जेक्ट फर एक्जाम्पल
तपाईँ इन्जिनियरिङ कोर्समा पढ्नु भएको छ र एउटा म्याथमेटिक्सको एउटा सब्जेक्टमा तपाईँ फेल हुनुभयो र तिन पटक लगातार त्यो सब्जेक्टमा फेल हुनुभयो भने त्यो कोर्सबाट कम्प्लिट कोर्स जस्तै इन्जिनियरिङको एउटा कोर्स इन्फर्मेटिक लिउँ इन्फर्मेटिकको एउटा इक्जाम्पल लिउँ त्यो इन्फर्मेटिकको एउटा कुनै सेमेस्टरको म्याथमेटिक्समा तपाईँ फेल हुनुभयो तिन पटकसम्म भने तपाईँ त्यो कोर्सबाट बाहिरिनुहुन्छ अथवा तपाईँ डिरेजिस्टर गर्नुपर्ने हुन्छ अथवा कोर्स चेन्ज गर्नुपर्ने हुन्छ त्यस्तो केसमा अति नै नराम्रो स्थितिमा भने तपाईँलाई देश रिपोर्ट गरिदिने नै हो अब अलिकति क्लियर नभएको हुनसक्छ तिन पटकसम्म फेल हुने भन्नाले कस्तो त जस्तै कुनै पनि कोर्सको चाहिँ फर्स्ट एटेम्प्ट तपाईँ फेल हुनुभयो इट्स फाइन तपाईँ फेरि ट्राई गर्न सक्नुहुन्छ सेकेन्ड एटेम्प्ट फेल हुनुभयो अब चाहिँ तपाईँ अलिकति डराउनु पर्ने हुन्छ अब थर्ड एटेम्प्ट भनेको चाहिँ त्यो टाइमको चाहिँ तपाईँको एक्जाम भनेको डिटर्माइनिङ टाइपको एक्जाम हो यदि फेल हुनुभयो भने त्यसमा पनि त्यो कोर्सबाट तपाईँ स्वतः बाहिरिनु भएको स्थिति आउँछ यो भयो एक्जाम फेल हुँदाखेरि कस्तो असर पर्छ त भन्ने कुरा अब पढाइ सम्बन्धी आउने फेल भयो भने के हुन्छ त भन्ने कुराहरूको अलिकति फेरि सायद बताएँ जस्तो पनि लाग्छ अब मेन्टालिटी चाहिँ बनाउनु भएन फेल हुने कुरा सकेसम्म मिहिनेत गरेर नै पढ्नुपर्छ तर कुनै कुनै केसमा आफूले चाहे भन्दा विपरीत नतिजा आइहाले पनि हामीले स्वीकार्नु त परि नै हाल्छ ल सबैलाई मेरो शुभकामना छ पास हुनलाई राम्रोसँग पढ्नलाई अहिलेको लागि पिसाउँछ।